गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जिएनएलएफले या मनघिसिङज्यूले यो जुन कालो झन्डाको या प्रतिवादको अथवा कालो भनेको त प्रतिवाद हो नि जुन अहिले राजनीति गरिरहनु भएको छ, तपाईँले यही प्रतिवाद चाहिँ चुनावभन्दा अगाडि गरिदिएको भए के हुन्थ्यो? सांसद राजु विष्टले एउटा कुरा राख्नुभएको थियो कि चार जुनभन्दा पछाडि, चार जुनदेखि उता चाहिँ पाहाडमा सिबिआई भित्रिन्छ भनेर, तर अगस्त महिना लागिसक्यो, सिबिआईको अहिले सीसम्मको पनि केही कुरा छैन, तर सिबिआईको अहिले केही शिक्षाको घोटालामा, टिचर एपोइन्टमेन्ट घोटालामा सिबिआई त भन्दिनँ, इडी रोक्ने चाहिँ उहाँ नै हो। तर जिम्बाज्यूले जुन भन्नुभयो एब्जर्ट एरिया एक्ट अनुसार मर्ज गरिएको भूभाग चाहिँ डिमर्ज गर भन्दा त्यो त दार्जिलिङ मात्रै हो। यदि त्यो दिन दार्जिलिङमा उहाँको पार्टीले लिएको निर्णय अनुरूप उहाँले पनि यहाँ कालो ब्याज लगाएर चाहिँ विधानसभामा पसेर बोलिदिएको भए म अत्यधिक खुसी हुन्थेँ। उहाँ पनि त्यही पार्टीको अहिले जेनरल सेक्रेटरी हो नि त। पार्टीको नीतिमा त अहिले पनि बिजेपी पार्टी त ससानो राज्यको पक्षमा छ नि त। लु, भारतीय जनता पार्टी ससानो राज्यको पक्षमा छैन भनेर केन्द्रीय स्तरको नेताले लेखेर दिउन् त मलाई चिठी, म भोलि पार्टी छोड्छु। अझै 1 करोड बङ्गलादेशी ल्याउने प्रयास गरेर हेरुन्, म गोली थाप्न तयार छु, प्रतिवादमा सडकमा उत्रेको हुन्छु। र अब यो सेन्ससभन्दा अगाडिसम्म 11 जनजातिको माग पुरा भएन भने गोर्खालाई कतिको इम्प्याक्ट पर्ला के लाग्छ? धेरै ठुलो। डाक्टर विवेक जोशीको पर्सनल सेक्रेटरीले आफ्नो हातले ह्यान्डराइटिङले मेरो डायरीमा लेखेर यो कुरा कम्प्लिट गरेर आउनुहोस् भनेर लेखेको डायरी पनि मसँग अहिले छ। मैले त्यो कुरा पनि सिक्किमको मुख्यमन्त्रीलाई पनि भनेको र मैले त यहाँको एमपीलाई पनि भनेको, अनि मैले महाकमिटी पनि बनाएको। त्यो महाकमिटी त अब फेरि म खासमा उहाँको विरोध, मान्छेले साह्रै विरोध गर्यो भन्छ आज कसैको विरोध नगरौँ भन्दै थिएँ, तर त्यो महाकमिटी फुटाउने हाम्रै सांसद राजु विष्ट हो। आरजिआईले भनेको थियो राज्यबाट अनुमोदन गरेर ल्याउनुहोस्, अनि मैले विधानसभामा यो कुरा राखेर राज्यलाई अनुमोदन गराउने प्रयास गर्दाखेरि राज्यको कुनै अनुमोदन चाहिँदैन भनेर बयान दिने त हाम्रै सांसद हो कि होइन? त्यति बेला सबै भरपाई मैले गरिसकेको छु भनेको उहाँले, अनि मैले बनाएको महाकमिटी पनि फुटाउनु हो। त्यो महाकमिटी जो थियो, म अहिले नाम लिनु चाहदिनँ, म कसैको बदनाम गर्नु चाहदिनँ, मेरामा भएको दस्तावेजहरू हजम गरेर बसेका छन् उनीहरू अहिले। त्यसले गर्दा जातिको उन्मुक्ति हो भने। This program is brought to you by नागाल्यान्ड सरकार, टियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी। नमस्कार, म सलिना, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ एसके लाइभ, र आज हामी पुनः एकपटक खरसाङका भाजपा विधायक बिबी बजगाईसँग विविध विषयहरूमा कुराकानी गर्न आएका छौँ। र तपाईँहरूलाई थाहा भएकै कुरा हो, बिबी बजगाई यसपालिको लोकसभा चुनावमा गोर्खाल्यान्डको मुद्दालाई लिएर आफ्नै पार्टी भाजपाको अगेन्स्टमा रहेर लोकसभा चुनावमा उठेका थिए। विविध विषयहरूको कुराकानी हामी उहाँसँग गर्नेछौँ आज। र सर, स्वागत छ तपाईँलाई पहिला त यसके लाइनमा। ज्यू, तपाईँलाई धन्यवाद यहाँसम्म आइदिनु भयो। र अब लोकसभा चुनावदेखि नै आउँ, लोकसभा चुनावमा तपाईँले गोर्खाल्यान्डको मुद्दालाई लिएर आउनुभएको थियो अगाडि आफ्नै पार्टीको अगेन्स्टमा रहेर, तर कहीँ कतै तपाईँले जनताको मत त्यति धेरै पाउनु भएन, जनताको समर्थन पाउनु भएन, किन होला जस्तो लाग्छ सर? बिबी बजगाई केमा कमी रह्यो होला जस्तो लाग्छ? कमी होइन, हेर्नुहोस्, यो जित हार भन्ने कुरा प्रश्न होइन। मैले चुनावमा भाग लिएको भनेको यहाँको क्षेत्रीय मुद्दा क्षेत्रीय व्यक्तिले नै बोक्न सक्छ, बाहिरकोलाई बोक्न सक्दैनन्, यो धेरै अघिदेखि प्रमाणित भइसक्यो भनेर मैले स्थानीय एउटा उम्मेदवार चाहेको थिएँ, म नै चुनाव लड्छु भनेको थिइनँ। र उहाँहरूले स्थानीय नदिएर योपालि पनि बहिरागत बाहिरको उम्मेदवार दिँदाखेरि मैले यो मेरो प्रतिवाद जनाएको पहिलो कुरो त। दोस्रो कुरो, अब चुनावमा जित हार भन्ने कुराको थुप्रो फ्याक्टर हुन्छ। फलनाले जितेन भने त हाम्रो भोट बिग्रिन्छ भन्ने जनताको एउटा विचार रहेको हुन्छ है। अब हेर्नुहोस्, त्यत्रो त्यो इलेक्सनको लागि डोनेसन उठाउने पार्टी, करोडौँमा खेल्ने पार्टीको विरुद्धमा म त्यो 5-5.5 हजारको हाते माइक लिएर जनसभा त्यो मञ्च पनि नबनाई होइन, दुई चार ठाउँ गएर बोल्दैमा त चुनाव जित्ने होइन। मैले केवल त्यति बेला घोषणापत्रमा जतिवटा मुद्दाहरू लेखेर म बाहिर निक्लेँ, एक त्यो मेरो प्रतिवाद थियो आफ्नै पार्टीप्रति,
पार्टीको हामीप्रतिको रवैयाप्रति, अनि दोस्रो चाहिँ मैले गोर्खाको मुद्दा चाहिँ यो मुद्दाहरू हो है, यसमा सिरियस हुनु भनेर एउटा मेसेज पनि मेरो घोषणापत्रमा त्यति बेला मैले बोकेको थिएँ। त्यसले गर्दा जनताले जे पनि निर्णय लिए त्यसलाई मैले पछि स्वीकार गरेँ होइन। तर यस्तो ला म त चुनाव हारेँ, जनताले मलाई छानेन, अब मैले जनताको मुद्दा बोक्नु हुँदैन भन्ने चाहिँ होइन। म अहिले पनि जनताको मुद्दा बोकेर बोलिरहेकै छु। बिचमा मैले एउटा कविता लेखेँ बजगाई मऱ्यो भन्ने, त्यो मृत्यु बेग्लै मृत्यु हो, त्यो यो तपाईँ त बात मारिरहनु भएको छ नि है, बजगाईको त्यो मृत्यु बेग्लै मृत्यु हो। त्यसले मलाई पहाडको धेरै कुराहरू बतायो र मैले मेरो जिउने शैलीमा तौर तरिकामा ती कुराहरूलाई मैले मार्नु पऱ्यो जुन कुरा मसँग थियो। बस ती कुराहरू मैले मारेँ, तर मेरो कवितामा थुप्रै बजगाईहरू आउँदै गरेको कुरा पनि अन्तमा लेखेको छु। एउटा बजगाई मऱ्यो, धेरै बजगाई जिउँदो हुँदैछ। तपाईँ भाजपाको विधायक हुनुहुन्छ र भाजपाकै अगेन्स्टमा गएर यो कदम उठाउनु चाहिँ किन बाध्य भन्नुभयो, के कारणले चाहिँ बाध्य बनायो तपाईँलाई? यही त सोच छ त बहिनी, हेर्नुहोस् अब अहिले धेरैजनाले सोच्दो हो यो मान्छे त बहुत गद्दार निक्ल्यो, जुन पार्टीले टिकट दियो त्यही पार्टीको विरोधमा उठ्छ, यस्तो खालको गद्दारी नगर्नुपर्ने भन्ने सोच छ। तर सोच्नुहोस् आफैलाई जन्म दिने बाबुले पनि मलाई गलतभन्दा गलत अपराध गर्न उक्साउँछ भनेदेखि मैले त्यो बाबुको कुरा सुन्नु हुँदैन, मैले प्रतिवाद गर्नुपर्छ। या आफैले जन्म दिने बाबुले पनि ममाथि धेरै ठुलो अन्याय गर्छ भने, मलाई छोडिदिनुहोस् समाजप्रति धेरै ठुलो अन्याय गर्छ भने म मेरो बाबुको विरुद्धमा उभिनुपर्छ भने, भाजपाले त मलाई जन्माएको होइन नि, उसले त मलाई टिकट नदिएको हो, तर हाम्रो जातिलाई गोर्खालाई बारम्बार ढाँटेको ढाँटेकै ढाँटे, अहिले पनि अब 20 वर्ष ढाँट्दैछ। त्यसो गर्दाखेरि भाजपा त भन्दिनँ, भाजपाका नेताहरूले, पार्टीले ढाँट्दैन, पार्टीले ढाँट्दैन, पार्टीका नेताले ढाँट्छन्, पार्टी त व्यक्ति होइन है, भाजपाका नेताले ढाँटेका ढाँटेकै छन्। त्यसले गर्दाखेरि मैले त्यो पार्टीमा रहेर ती नेताहरूको विरुद्धमा आवाज उठाउनु त गद्दारी गर्नु पटक्कै होइन। मैले मेरो जातिलाई माया गर्नु यदि गद्दारी हो भने हो, म गद्दार हो। र भर्खरै मात्र विधानसभामा तपाईँले तपाईँलाई बोल्नु नदिएको खण्डमा तपाईँले वकआउट गर्नुभयो र त्यहाँ निरज जिम्बा, विधायक निरज जिम्बा बोलेका थिए र निरज जिम्बालाई चाहिँ बोल्न दियो, तपाईँलाई कसरी बोल्न दिएन? कि तपाईँको आरोप मात्र हो कि त्यो त्यो स्टेज थियो? मैले भने त बाहिर निक्लेर, विधानसभा बाहिर निक्लेर मैले पत्रकारहरूलाई के भने, यो भित्र एउटा नाटक चल्दैछ, नाटक त स्टेज्ड हो नि त, त्यो त पहिल्यैबाट तयार गरिएको है। म तपाईँलाई भनौँ, अब त्यो मैले भन्नु नहुने होला, तर अब तपाईँले सोधिहाल्नुभयो, योपालि जति दिन पनि यो सेसन चल्यो, मनसुन सेसन, मनसुन सेसनमा कहिल्यै पनि निरज जिम्बा उपस्थित थिएनन्। 5 तारिक जुन दिन यो प्रस्ताव आयो त्यो अन्तिम दिन थियो, त्यही दिन नै उहाँ उपस्थित हुनुभयो, होल सेसनमा उपस्थित हुनु भएन। र उहाँलाई विशेष गरेर बोल्न दिइयो किन भन्दा, उहाँले बङ्गाल विभाजनको कुरा गरेनन्। उहाँले त हामीले जुन बङ्गाल विभाजन भन्दैछौँ त्यसमा त डुवर्सका कुमार ग्रामसम्मको गोर्खाहरूको लागि न्याय खोज्दैछौँ नि त हामीले, होइन? यो त सबैलाई जानेको कुरा हो, हामीले सीमारेखा त कुमार ग्रामसम्म सुनकोससम्म कोरेको छौँ है, हामी सुनकोससम्म पैदल यात्रा गरेको इतिहासहरू थाहा होला। तर जिम्बाज्यूले जुन भन्नुभयो, एब्जर्ट एरिया एक्ट अनुसार मर्ज गरिएको भूभाग चाहिँ डिमर्ज गर भन्दा, त्यो त दार्जिलिङ मात्रै हो। अन्त डिमर्ज भनेको त अहिले जुन चाहिँ त्यो जिटिएले छुट्याएको एरियाको लागि मात्रै बोले उनी त, कुरा बुझ्नुभयो? अन्त डिमर्ज गर्दा पनि एब्जर्ट एरिया एक्ट पनि छाउनु त पश्चिम बङ्गालमै थियो एब्जर्ट एरिया एक्ट अगाडि। कसरी भन्दाखेरि तपाईँलाई म एउटा कुरा भन्छु, 54 एब्जर्ट एरिया एक्ट आयो, 52 चाहिँ मतलब पहिलो विधानसभा चुनाव भयो पश्चिम बङ्गालमा, अन्त पहिलो के अरे विधानसभा चुनावमा त पश्चिम बङ्गालबाट त के अरे जोर गुम जोर मतलब जोरबङ्गलोबाट, दार्जिलिङबाट, कर्सियङबाट, कालिम्पोङबाट त विधायक जितेर पश्चिम बङ्गाल विधानसभा पसेको छ त। यसमा चाहिँ जिम्बाज्यूको भनाइ के छ, कसरी पसे त ती विधायकहरू चाहिँ 54 एब्जर्ट हुनुभन्दा अगाडि कसरी? त्यसलाई डिमर्ज भनेको बङ्गालभित्रै बस्ने कुरा हो नि त उहाँको। अरे अलग राज्य चाहियो भनेको अलग राज्य बङ्गाल विभाजन हुनुपर्छ, त्यो कुरा त उनले बोलेनन्। त्यो चाहिँ बजगाईले बोल्छ भनेर मलाई पार्टीले बोल्न दिएन, बुझ्नुभयो? अब यसमा तपाईँलाई हेर्नुहोस्, पहिलो कुरो त टिएमसी पार्टी,
टिएमसी पार्टीलाई म भन्छु, ममता ब्यानर्जीलाई, मुख्यमन्त्री ममता ब्यानर्जीलाई पनि भन्छु, जसले प्रस्तावहरू ल्याए उहाँलाई पनि भन्छु कि तपाईँहरूले पश्चिम बङ्गाल विधानसभामा प्रस्ताव ल्याउनको अगाडि हाम्रो इतिहास पढ्नुपर्छ। इतिहास नजानी प्रस्ताव ल्याउनु हुँदैन। यो त्यही पुस्तक हो, यो व्हाइट पेपर हो, पश्चिम बङ्गाल विधानसभामा 87 ज्योति बसु मुख्यमन्त्री हुँदा निकालेको, जहाँ चाहिँ दार्जिलिङ पश्चिम बङ्गालको भूभाग थिएन भनेर लेखिएको छ। कसरी बङ्गभङ्ग हुन्छ त्यो एरिया टुक्रिँदा? अब अर्को हेर्नुहोस्, यो त्यति बेलाको सिक्किमको म्याप हेर्नुहोस्, तल तितालियासम्म यो क्षेत्र कसरी बङ्गालको थियो र अखण्ड बङ्गालको कुरा गर्छन् उनीहरू यो क्षेत्रलाई लिएर। अर्को म तपाईँलाई भन्छु, यही हो डिड अफ ग्रान्ट जसको कारणले दार्जिलिङलाई यो क्षेत्रमा ल्याइयो सिक्किमबाट, कसरी यो बङ्गालको भूभाग भयो। अब यहाँदेखि लिएर मैले तितालिया पनि भने, यहाँ पनि भने। अब यो हेर्नुहोस्, यो 1865 अगाडिको म्याप, यो डुवर्स डल्लै बङ्गाल डुवर्स, यताको आसाम डुवर्स र यो कालिम्पोङ, यो भुटानको भूभाग थियो, कसरी बङ्गालको भूभाग भयो है, उनीहरूले यो पढ्नुपर्छ। अर्को म अन्तिम अब तपाईँलाई कुरा गरौँ, यो हेर्नुहोस्, कुचबिहारको मर्जर एग्रिमेन्ट हो, यसको आर्टिकल 3 पढ्नु भन्छु म विशेष गरेर जसले यी प्रस्ताव ल्याए टिएमसीलाई। अनि यो द कुचबिहार एसिमिलेसन अफ स्टेट लज एक्ट 1950 अनुसार लिइएको हो। त यो क्षेत्रहरू अलग हुँदा चाहिँ कसरी बङ्गाल विभाजन हुन्छ? म यो कुरा टिएमसीलाई सोध्न चाहन्थेँ, मलाई बिजेपीले सोध्न दिएन। एक अर्को कुरा म हेर्नुहोस् भाजपालाई बताउन चाहन्थेँ, 2014 लोकसभा इलेक्सनमा बिजेपीले हाम्रो एरियालाई बिजेपी रिट्रेट्स द्याट इट विल सिम्पिथेटिकली एक्जामाइन भनेर यो दार्जिलिङ डिस्ट्रिक्ट डुवर्स रिजन कामतापुरी राजवंशी र उत्तर बङ्गालको जनतालाई हामी न्याय दिन्छौँ भनेर लेख्यो। यसैमा दार्जिलिङको जनताले भोट हालेको 14। त्यसरी नै 2019 उसमा पनि पिपिएस भनेर लेख्यो, यसैमा भोट हालेको। त्यो पछाडि सुषमा स्वराजजीले 2009 एउटा नेपाली स्पिकिङ स्टेट पश्चिम बङ्गाल चुडाएर बनाउनुपर्छ भनेकै हो, होइन? मतलब पश्चिम बङ्गाल बिजेको बिजेपीले भन्दैछ नि त, हामीले कहिले पनि अलग राज्य भनेकै छैनौँ, हामी त अखण्ड बङ्गालमा बस्न चाहन्छौँ भन्दैछ नि त। म उनीहरूलाई यो कुरा बताउन चाहन्थेँ त्यो दिन, हेर्नुहोस् है। त्यो पछाडि तपाईँको प्रकाश जावडेकरले 2009 सानो राज्य हुनुपर्छ भनेर गोर्खाल्यान्डको लागि बोलेकै हो, त्यसको डकुमेन्ट पेपर कटिङहरू मसँग छ है। त्यहाँदेखि तपाईँको जेनरल सेक्रेटरी अरुण जेटली बिजेपीको ले पनि यो सानो स्टेटको लागि जिजेएमको इस्युलाई सपोर्ट गरेर बोलेकै हो, 2009। त्यहाँदेखि राजीव प्रताप रूढीले कालिम्पोङमा आएर गोर्खाल्यान्ड त होगा होगा भनेकै हो, कालिम्पोङमा गोर्खाल्यान्ड शब्द लिएर। त्यो पछाडि मेला ग्राउन्डमा 2015 एसएस आलुवालियाले, पन्जाबीले म पन्जाबबाट आएको भन्छ, बङ्गालीले म बङ्गालबाट आएको भन्छ, बिहारीले म बिहारबाट आएको भन्छ, गोर्खाहरूले चाहिँ म कहिले गोर्खाल्यान्डबाट आएको भन्नु, त्यसले गर्दा गोर्खाल्यान्डको मागलाई हामीले चाँडोभन्दा चाँडो पुरा गर्छौँ भनेकै हो। हेर्नुहोस् त्यति बेलाको रेकर्ड हेर्दा हुन्छ। अनि आलुवालियाले 2015 नै जुन के अरे लोकसभामा वक्तव्य दिएका थिए, त्यो वक्तव्य चाहिँ पिएमओबाट प्रधानमन्त्रीको कार्यालयबाट स्वीकृत गरिएको वक्तव्य थियो भनेर चाहिँ राजीव प्रताप रूढीले 17 मार्च 2015 प्रेस बयान जारी गरेर बताएको। अब मलाई पश्चिम बङ्गालको तथा यी तमाम बिजेपी नेताहरूले बताउन् कि भाजपाले चाहिँ कहिले चाहिँ बङ्गाल हामी अलग राज्य दिँदैनौँ भने, आएर मसँग डिबेट गरौँ न, म जम्मै पेपर कटिङ लिएर त्यति बेलाको भिडियो रेकर्डहरू राखेर म डिबेट गर्न चाहन्छु नि त लु। यो कुराहरू चाहिँ विधानसभामा उठ्छ भन्दा डरले, यता यो भूभाग चाहिँ बङ्गालको होइन भन्छ भनेर टिएमसी डराउने, हामीले दिन्छु भनेको थियौँ अब यसले यो रहस्य खोल्छ भनेर बिजेपी डराउने, अनि मलाई बोल्न नदिने, अनि जसले चाहिँ डिमर्जर भनेर केवल यो जिटिएको भूभागको मात्रै कुरा गर्छ उसलाई बोल्न दिने, यो चाहिँ एउटा राम्रो मञ्चन गरिएको, पहिलेबाट डाइरेक्सन गरिएको निर्देशित नाटक थियो त्यो 5 तारिक। र तपाईँलाई यसपालि विधानसभामा बोल्न दिएन र तपाईँलाई निर्दलीय विधायकलाई जस्तै बर्ताव गरियो भनौँ न है, र अब चाहिँ यसपालि तपाईँले लोकसभा चुनावमा पनि जनताको त्यति धेरै मत पाउनु भएन,
अब जनतालाई रिझाउनको लागि उहाँको जनताको महत्त्वाकांक्षामा खडा उत्रिनको लागि अब बिपी बजगाईले के गर्ला? म कसैलाई रिझाउनको लागि काम गर्दिनँ। मेरो आत्माले जातिको पक्षमा जे गर्नु भन्छ म त्यही गर्छु। कसैलाई रिझाएर मलाई भोट दिनुहोस् भन्दिनँ। मेरो निम्ति हार जित इम्पोर्टेन्ट होइन, जनताले आफै छान्नुपर्छ यहाँ के लेख्ने भोलि जन्मिने नानीको निधारमा। कुरा बुझ्नुभयो? म कसैलाई हात जोड्दिनँ, म काम गर्छु, म ढाँट्दिनँ, म नाटक गर्दिनँ, म नौटङ्की गर्दिनँ, म काम गर्छु काम। त्यसले गर्दा मेरो काम मन पराउँदैन फ्याँकिदिनुहोस्। भविष्य तपाईँहरूको हातमा छ, समय तपाईँहरूको हातमा छ। म जनतालाई पनि भन्छु फ्याँक, मलाई अझै फ्याँक्नुहोस्, हरेक चुनावमा मलाई हराउनुहोस्। तर म एउटा कुरा तपाईँलाई भन्छु, मलाई हराए पनि तपाईँहरूले चाहिँ जितेको हुनुपर्छ, गोर्खा जातिले जितेको हुनुपर्छ, गोर्खा जातिको अस्मिताले जितेको हुनुपर्छ, गोर्खा जातिको सुरक्षाले जितेको हुनुपर्छ। म हजारौँ चोटि हार्न तयार छु, म हात जोडेर भोट माग्दिनँ। र अब चाहिँ तपाईँले भाजपामै रहेर काम गर्नुहुने कि पोलिटिक्सदेखि अलिकति पर सरेर या भाजपादेखि अलिकति पर सरेर कसरी के रणनीति? मैले भनिहालेँ, पार्टीले गद्दारी गरेको होइन, पार्टी भनेको चाहिँ धेरैजनाको मस्तिष्कले तयार गरेको एउटा संविधानभित्र चल्ने व्यक्तिहरूको समूह हो, होइन? पार्टीको संविधान, पार्टीको नीति, पार्टीको नीतिमा त अहिले पनि बिजेपी पार्टी त ससानो राज्यको पक्षमा छ नि त। लु, भारतीय जनता पार्टी ससानो राज्यको पक्षमा छैन भनेर केन्द्रीय स्तरको नेताले लेखेर दिउन् त मलाई चिठी, म भोलि पार्टी छोड्छु, भोलि छोड्छु। तर जबसम्म त्यो छ, यी नेताहरूले भनेको पत्याएर किन बस्नु? यी भित्र बसेर लडाइँ गर्छु, दम छ भने मलाई निकालौँ न, त्यो पछाडि म के राजनीति गर्छु सोच्छु नि त। खोला आउन दिनुहोस् न, अनि जुत्ता खोल्छु। र अब हामी अलिकति अर्को विषयमा जाउँ। अहिले 11 जनजातिको कुरा चलिरहेको छ। सिक्किमको मुख्यमन्त्री प्रेमसिंह तामाङले सिक्किममा 12 जनजातिको लागि र दार्जिलिङमा 11 जनजातिको लागि चाहिँ अब मिलेर काम गर्नुपर्छ, यो मागलाई मिलेर उठाउनुपर्छ भनेर भनेका थिए। र सिक्किमको 12 जनजातिको ट्राइबल अफेयर्सबाट हिजोअस्ति नोटिस आयो र त्यो रिजेक्ट भएको आयो। र दार्जिलिङमा चाहिँ के छ सम्भावना 11 जनजातिको? तपाईँको यहाँ दुईवटा उत्तर दिन्छु ल। पहिलो कुरो त उहाँले कहिले भन्नुभयो मिलेर गरौँ भनेर भन्नुभएको छ? हजुर, यो सिलगढीमा एउटा कार्यक्रममा उहाँले भन्नुभयो। त्यति बेला म थिइनँ, मैले याद गरिनँ है। मिलेर गरौँ भन्नुभएको छ भने त यो प्रश्न म उहाँलाई नै गर्न चाहन्छु, किनभने आरजिआई गएर आएर मैले जे जति कुरा बुझेको थिएँ र मैले जति दस्तावेज चढाएको थिएँ र आरजिआईले मलाई जे जति भनेका थिए ती जम्मै कुरा लिएर म मुख्यमन्त्रीसँग बसेको हो, उहाँसँग, सिक्किमको मुख्यमन्त्रीसँग। उहाँलाई मैले त्यो दस्तावेजको प्रतिलिपि पनि दिएको मिलेर गरौँ भनेर है। अनि आरजिआईले यो कुराहरू चाहेको छ, हामीले यसरी जानुपर्छ भनेर पनि भनेको हो। त्योदेखि यता त मिलेर गर्नु भने उहाँले मलाई एकपटक पनि कल गर्नु भएन, होइन? त्यसले गर्दा मलाई थाहा छैन उहाँले मिलेर गरौँ भन्नुभयो कि भएन। मिलेर गरौँ भन्नुभएको भए सायद मलाई कल गर्नुहुन्थ्यो होला उहाँले, किन मैले दस्तावेज दिएको छु उहाँलाई आएर भेटेर। दोस्रो कुरो, आरजिआईले त्यो अस्ति राज्यसभाको जवाबमा जुन चाहिँ कुरा भन्यो, जुन चाहिँ अब खारेज भयो, तपाईँले भन्नुभयो त्यसलाई खारेजै भन्न मिल्दैन, तर स्टेटबाट त्यो प्रकारको जुन चाहिँ एथ्नोग्राफ रिपोर्ट छ त्यो हामीले पाएको छैनौँ, त्यसको आधारमा मात्रै हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ छ। अनि मलाई आरजिआईले त्यही कुरा त बताएको थियो, त्यो त मैले त्यति बेलै अन्तर्वार्तामा भनेको, त्यति बेलै मैले सिक्किमको मुख्यमन्त्री भेटेँ पनि भनेको, त्यति बेलै मैले महाकमिटी बनाएको, अनि यसरी काम गर्नु भनेर मेरो डायरीमा त आरजिआईको त्यति बेलाको जो मुख्य मतलब चिफ हुनुहुन्थ्यो आरजिआई है, रेजिस्ट्रार जनरल डक्टर विवेक जोशी, डक्टर विवेक जोशीको पर्सनल सेक्रेटरीले आफ्नो हातले ह्यान्डराइटिङले मेरो डायरीमा लेखेर यो कुरा कम्प्लिट गरेर आउनुहोस् भनेर लेखेको डायरी पनि मसँग अहिले छ। मैले त्यो कुरा पनि सिक्किमको मुख्यमन्त्रीलाई पनि भनेको र मैले त यहाँको एमपीलाई पनि भनेको, अनि मैले महाकमिटी पनि बनाएको। त्यो महाकमिटी त अब फेरि म खासमा उहाँको विरोध, मान्छेले साह्रै विरोध गर्यो भन्छ, आज कसैको विरोध नगरौँ भन्दै थिएँ, तर त्यो महाकमिटी फुटाउने हाम्रै सांसद राजु विष्ट हो। आरजिआईले भनेको थियो राज्यबाट अनुमोदन गरेर ल्याउनुहोस्, अनि मैले विधानसभामा यो कुरा राखेर राज्यलाई अनुमोदन गराउने प्रयास गर्दाखेरि राज्यको कुनै अनुमोदन चाहिँदैन भनेर बयान दिने त हाम्रै सांसद हो कि होइन त्यति बेला?
सबै भरपाई मैले गरिसकेको छु भनेको उहाँले, अनि मैले बनाएको माया कमिटी पनि फुटाउनु हो। त्यो माया कमिटी जो जो थियो, म अहिले नाम लिनु चाहदिनँ, म कसैको बदनाम गर्न चाहदिनँ, मेरोमा भएको दस्तावेजहरू हजम गरेर बसेका छन् उनीहरू अहिले। त्यसले गर्दा जातिको उन्मुक्ति हो भने व्यक्तिगत स्वार्थबाट माथि उठेर म मेरो कस्तै शत्रुसँग पनि मिल्न तयार छु यदि गोर्खा सम्पूर्ण गोर्खालाई जनजाति बनाउने मुद्दामा मिलेर काम गर्न चाहन्छन् भने। तर जातिको उन्मुक्ति, जातिको राजनीतिक डिमान्डहरूको पक्षमा चाहिँ त्यसलाई चाहिँ पन्छाएर म मात्रै गरौँ भन्ने जुन चाहिँ एउटा सोच हाम्रो नेताहरूको छ, यो सोचले नै यो राजनीतिक मागहरूलाई बाधा दिइरहेको छ। हामी जबसम्म युनाइट हुन सक्दैनौँ, जबसम्म हामी हाम्रो आफ्नो स्वार्थ त्यागेर ल नि त काम मिलेर गरौँ, भोलि स्वा को कसले श्रेय लानु छ लानु नि त, म नलिउँला अहिले लेखेर दिन्छु, लु कोर्ट स्ट्याम्पमा बजगाईले श्रेय लिँदैन लेखेर दिन तयार छन्, मिलेर काम गरौँ न त, त्यो किन जाँदैन, एक थुकी सुकी सय थुकी नदिन्छ। र अब यो सेन्ससभन्दा अगाडिसम्म 11 जनजातिको माग पुरा भएन भने गोर्खालाई कतिको इम्प्याक्ट पर्ला के लाग्छ? धेरै ठुलो, धेरै ठुलो। पहिलो कुरो, दोस्रो कुरो, 11 जनजातिको माग सेन्सस भन्दा नि इम्पोर्टेन्ट कुरा, हामी हाम्रै भूगोलमा अल्पसङ्ख्यक भयौँ। आज सिलगढीमा हामीले जुन एउटा स्थिति, राजनीतिक स्थिति झेलिरहेको छौँ, भोलि त्यही राजनीतिक स्थिति निकट भविष्यमा सायद दुई इलेक्सन पछाडि दार्जिलिङ कालिम्पोङले झेल्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि यी एकल काँटे नेतृत्व लिएर म त सबै भागमा पुगेको हो नि त, एकल काँटे नेतृत्वमा हामी कसैले कसैलाई पन्छाउने नेतृत्वमा हामी बस्यौँ भनेदेखि हाम्रो जाति एक दिन बेलाएर जान्छ, दुःखलाग्दो कुरा हो। पहाडमा अहिले घरि मन घिसिङको निर्देशनमा कालो झन्डा लगाइने काम हुँदैछ, त्यो तपाईँलाई थाहा भएकै कुरा होला, र के लाग्छ तपाईँलाई यसको पछाडि के स्ट्राटेजी हुनसक्छ? कहीँ यो त होइन कि विमल गुरुङ र राजु विष्टको यसपालिको लोकसभा चुनावमा घनिष्ठता देखियो र विमल गुरुङले हर एक बुथमा आफ्नो एजेन्टहरू दिए र गुरुङ मुमुले त्यो दिन सबै बुथहरूमा चाहिँ आफ्नो एजेन्ट दिन सक्षम बनेन, र कहीँ कतै लाग्दैन तपाईँलाई के लाग्छ? को कोसँग मिल्यो, कोसँग खुसायो, त्योसँग मलाई मतलब छैन, किनभने त्यो दुइटै मेरो राजनीतिक दल होइन, हेर्नुहोस् है। तर एउटा कुरा चाहिँ म मन घिसिङज्यूको यो कार्यक्रम बारेमा कालो झन्डा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जिएनएलएफले या मन घिसिङज्यूले यो जुन कालो झन्डाको या प्रतिवादको, अथवा कालो भनेको त प्रतिवाद हो नि, जुन अहिले राजनीति गरिरहनु भएको छ तपाईँले, यही प्रतिवाद चाहिँ चुनावभन्दा अगाडि गरिदिएको भए के हुन्थ्यो? चुनावको बेलामा त बढचढ गरेर सघाउनु, तपाईँकै साथीहरू बाहिरको मान्छेले टिकट पाउँदा नाच्ने पनि थिए होइन, त्यति बेला कालो झन्डा देखाइदिएको भए कतै गोर्खालाई अलिकति भलाइ हुन्थ्यो कि? आज विभिन्न इस्युहरूमा गोरामुमो पनि मौन छ, ए गएर गोजामुमो पनि मौन छ, यो मौनता अहिले अहिले जुन जल्दो बल्दो स्थितिको मौनता चुनावको बेलामा राखिदिएको भए के हुन्थ्यो? कतै जातिलाई अलिकति फाइदा हुन्थ्यो कि? त्यति बेला चुप बसिदिएको भए, त्यति बेला चुनाव प्रचारमा नहिँडिदिएको भए होइन, त अहिले आएर भाजपाले गरेन दिएन भन्नु चाहिँ त्यो चाहिँ अब त्यो कोनी के गरिसकेर दैलो देख्यो भने जस्तो हो क्या, बुझ्नुभयो? अब देख्यो नि त दैलो, पछि देख्यो नि त अब के गर्नु, अब त्यति बेला त अब मान्छेको नजरमा त नाङ्गो भइहाल्यो त होइन, पछि दैलो देखेर के गर्नु, हेर्नुहोस्। अनि अर्को मलाई यसमा एउटा कुरा के लाग्छ भने नि, म अघि तपाईँले एउटा प्रश्न गर्नुभएको थियो जिम्बाज्यूको विधानसभामा बोले भनेर, उहाँले विधानसभामा बोल्दै गर्दा पनि दार्जिलिङमा कालो झन्डा, कालो त्यो प्रतिवाद चल्दै थियो, म बडा सम्मान गर्थेँ क्या, एकदम यहाँ म अभिभूत हुन्थेँ, म खुसी हुन्थेँ यदि त्यो दिन दार्जिलिङमा उहाँको पार्टीले लिएको निर्णय अनुरूप उहाँले पनि यहाँ कालो ब्याज लगाएर चाहिँ विधानसभामा पसेर बोलिदिएको भए म अत्यधिक खुसी हुन्थेँ। उहाँ पनि त्यही पार्टीको
अहिले जेनरल सेक्रेटरी हो नि त हैन त्यसले गर्दा कलकत्तामा एउटा क्यारेक्टर दार्जिलिङमा एउटा क्यारेक्टर हामीले यो किसिमको कुरालाई छोडेर एकदम मुद्दामाथि केन्द्रित भएर काम गर्नुपर्छ र क्षेत्रीयता बचाउनु छ भने चाहिँ क्षेत्रीय सोच राखेर नै अगाडि बढ्नुपर्छ र गोर्खाहरूको त धेरै वर्ष पुरानो माग हो नि गोर्खाल्यान्ड होइन र तपाईँले यही गोर्खाल्यान्डको मुद्दालाई लिएर नै यसपालि लोकसभा चुनावमा अगाडि आउनुभएको थियो तर जनताले किन समर्थन गरेन जस्तो अघि भने त हो मैले न जनसभा गरेँ न के गरेँ मसँग धन थिएन 5,000 माइक लिएर एउटा गाडीमा ल्याकटक हिँडेर न जनता छ 2-4 भाइहरू साथी छन् होइन त्यो त मान्छेले हेऱ्यो यो मान्छेले जुत्दैन जितेन भनेदेखि हामीलाई गोली ठोक्नेहरूले जित्छ होला भन्ने त्यो सोच राख्यो नि त यो सोच नराखेर चाहिँ त्यति बेला जनताले होइन सबैले नै एउटा चेन्ज सोचेको थियो भने सायद चेन्ज आउँथ्यो पनि डराए जनता डराए त्यति नै हो म जनतालाई गाली गर्दिनँ इलेक्सन क्याम्पेनिङको टाइममा सांसद राजु विष्टले एउटा कुरा राख्नुभएको थियो कि 4 जुनभन्दा पछाडि 4 जुनदेखि उता चाहिँ पहाडमा सिबिआई भित्रिन्छ भनेर तर अगस्त महिना लागिसक्यो सिबिआईको अहिले सीसम्मको पनि केही कुरा छैन तर सिबिआईको अहिले केही शिक्षाको घोटालामा टिचर एपोइन्टमेन्ट घोटालामा सिबिआई त भन्दिनँ इडी रोक्ने चाहिँ उहाँ नै हो त्यो त मैले पहिल्यै प्रेस बयानहरूमा त्यति बेलै दिइसकेको अब के सिबिआई आउँछ भन्ने अहिले पनि सत्ता उहाँहरूकै हातमा छ के उहाँको त्यो भोट माग्ने स्ट्राटेजी थियो त्यति बेला के त्यो उहाँलाई नै सोध्नुहोस् म उहाँको बारेमा टिप्पणी गर्न यसै त चाहदिनँ उहाँको बारेमा र अर्को प्रश्न सर सुकान्त मजुमदारले उत्तर बङ्गाल र नर्थ इस्टसँग जोड्ने प्रस्ताव राखेको थियो साँच्चै नै त्यो हकिकतमा आयो भने के गोर्खाहरूलाई कति नोक्सान पर्ला कि के होला नोक्सान फाइदा भन्ने कुराको प्रश्नै उठ्दैन किनभने यो उत्तर बङ्गाल चाहिँ नर्थ इस्ट भनेको पूर्वोत्तर परिषद पूर्वोत्तर परिषदमा पस्दै पस्दैन मैले यो पहिल्यै प्रेस बयान दिइसकेको छु यो चाहिँ खयाली पुलाउ हो खयाली पुलाउ यसलाई युटोपियन थट भन्छ क्या अङ्ग्रेजीमा किन भन्दाखेरि नर्थ इस्ट काउन्सिलमा चाहिँ राज्य सामेल हुन्छ राज्यको अंश होइन अनि उत्तर बङ्गाल जुन क्षेत्र उहाँले भन्नुभयो त्यो चाहिँ पश्चिम बङ्गालको अंश हो 8 जिल्ला होइन 8 जिल्ला 8 जिल्ला मात्रै त कहिले पनि पूर्वोत्तरमा पस्दै पस्दैन पहिलो कुरो पस्यो भने पश्चिम बङ्गालै पस्नु पऱ्यो जुन चाहिँ पूर्वोत्तरले स्वीकारै गर्दैन दोस्रो कुरो 71 एनी काउन्सिल बनाउँदा जुन चाहिँ एनी एक्ट नर्थ इस्ट काउन्सिल एक्ट 1971 भयो त्यति बेला कुन कारणले गर्दा यो एक्ट बनिएको थियो त्यसको स्टेटमेन्ट अफ अब्जेक्ट एन्ड रिजनसँग सुकान्त मजुमदारज्यूले भन्दै गरेको कुरा मेल खान्छ पटक्कै खाँदैन यो खयाली पुलाउ अनि 2-4 बुद्धिजीवीहरू आएर भन्छन् क्या यहाँ भारत सरकार हो नि गऱ्यो भने हुन्छ नि संविधान संशोधन गर्दा हुन्छ नि ए बाबा सरकार बिजेपीकै भेटेको प्रधानमन्त्रीलाई भन्ने पश्चिम बङ्गाल राज्यको प्रेसिडेन्ट पनि प्लस त्यो विभागको प्रतिमन्त्री पनि त्यही विभागको एनी काउन्सिलकै होइन अनि त्यत्रो ठुलो मेजोरिटी छ पार्लियामेन्टमा संविधान संशोधन गर्दा हुन्छ भने लु गरेर गरिहाल नि त किन बोलिरहनु भनिरहनुपर्छ मिसाउँछु भनेर गर नि त सुन्नुहोस् 371 उडाउँदाखेरि 370 उडाउँदाखेरि बिजेपीले म उडाउँछु भन्यो भन्यो भनेन त त्यो जम्मू काश्मीरबाट लद्दाख चुडाउँदाखेरि म चुडाउँछु भन्यो नभनिकन चुडाए त लु नभनिकन मिसाएर देखाऊ त लु हेरौँ हुँदै नहुने खयाली पुलाउ जनतालाई खुवाएर 26 चुनाव लड्ने यस्तो योजना चाहिँ नबनाउनु यो चाहिँ जनतालाई धोका हुन्छ भन्ने चाहिँ मेरो कुरा हो उत्तर बङ्गालमा भाजपाको यसपालि लोकसभा चुनावमा साह्रै राम्रो पकड देखिएन कुचबिहारमा पनि पराजय भयो र जहाँ पनि जितेको छ धेरै कम्ती मार्जिनले यसपालि जितेको छ र अहिले त्यस पछाडि लोकसभा चुनाव पछाडि यो ग्रेटर कुचबिहार मालदा मेदिनीपुरको कुराहरू उठिरहेको छ र यसमा के लाग्छ भाजपाको स्ट्राटेजी हो कि यो राजनैतिक माहौल गरम गर्नको लागि 26 चुनावभन्दा अगाडि के लाग्छ तपाईँलाई हेर्नुहोस्
जसरी हामीलाई आएर सुटुक्क तिमीहरूको मुद्दा पार गरिदिन्छु भनेर चाहिँ उकास्यो, गर्नु चाहिँ गरेन, लेखेर पनि कहीँ दिएन नि, मिडियामा बोलेको रेकर्ड चाहिँ हामीलाई एकदम सही छाप गरेर सिग्नेचर गरेर त दिएको छैन नि, गरिदिन्छु भनेर। त्यस्तै पुरा उत्तर बङ्गालमा सबै यहाँको एथनिक कम्युनिटीलाई भेटेर हामी गर्छौँ नि भन्ने भित्र खेल पनि चल्छ, कलकत्ताले दिदिने पनि भन्छ, अनि हामीलाई ढाँटेर ढाँटेर यहाँबाट भोट लगेको पनि अब यो 20 वर्ष भयो होइन, चौथो चरण चल्दैछ। अब भाजपा पूर्ण बहुमतमा हुँदाखेरि पनि हामीलाई दिएन, योपालि त दुईवटा चक्का लाएर कुद्दैछ, अर्कोपालि चक्का पनि हुन्छ कि हुँदैन हेर्नुहोस्। म एउटा कुरा के भन्छु भने, कसैले पनि राजनीति गर्छौ भनेदेखि इमान्दार राजनीति गर, यो देशलाई इमान्दार राजनीतिको खाँचो छ, किनभने यो देश भनेको, यो देशको राष्ट्रियता भनेको केवल गेरुवा टोपी लाउनु होइन, यो देशको राष्ट्रियता भनेको यो देशमा बस्ने प्रत्येक एथनिक समुदायहरू, जनजातिहरू, ससाना माइनोरिटीहरू, हरेकको सपना, हरेकको संस्कार, संस्कृति, भाषाको सुरक्षा, त्यो सबै जोडिएर एउटा राष्ट्रियता बनिएको हुन्छ। त्यो राष्ट्रियतालाई बिथोलेर एउटा टोपी, गेरुवा टोपी लाउने मात्रै कुरालाई चाहिँ राष्ट्रियता भन्दैन। यो देश विखण्डित हुन्छ, यो देश भत्किन्छ, यो देश रुन्छ, यो देश बर्बाद हुन्छ, त्यो दिशामा राजनेताहरूले यो देशलाई पटक्कै नलानु। यदि यो देशलाई माया गर्छौ भने, यो देशको एकता र अखण्डता र सम्प्रभुताको माया गर्छौ कसैले पनि भनेदेखि, कुनै पनि राष्ट्र पार्टीलाई म भन्न चाहन्छु, यो देशको प्रत्येक सानो जाति जनजातिहरूको कुरा सुन्नु, उनीहरूको सुरक्षा गर्नु, उनीहरूको भाषाको, साहित्यको, संस्कृतिको, संस्कारको, इच्छाको सुरक्षा गर्नु, त्यो चाहिँ राष्ट्रियता हो। र सर, सुमेन्दु अधिकारीले एउटा बयान दिनुभएको थियो बङ्गलादेशमा जुन चाहिँ हलचल भयो त्यसमा 1 करोड बङ्गलादेशी शरणार्थीहरूलाई हामी आश्रय दिन सक्छौँ भनेर भन्नुभएको थियो, त्यसमा के भन्न चाहनुहुन्छ, तपाईँको के विचार रहेको छ? मैले त्यही दिन नै विरोध गरेको थिएँ यो कुराको, आफ्नै पार्टीको नेताले, मेरै एलो अब लिडर अफ अपोजिसनले त्यो कुरा भनेको भए तापनि, किनभने आज उनीहरूले बङ्गलादेशमा विद्रोह हुँदा त्यहाँबाट शरणार्थी निस्किन्छन्, बाहिर आउँछन् भन्ने, 1 करोड आउँछन् भन्ने, र उनीहरू चाहिँ हिन्दू हो भने हिन्दू कार्ड खेल्दैछन्। 1990 भुटानबाट लखेटिएका शरणार्थीहरू के हिन्दू थिएनन्? हिन्दूलाई लखेटिएको थियो, उनीहरूलाई त बङ्गालमा पाइलासम्म टेक्न दिइएन, गाडीमा खाँदेर एकदम कोचारी कोचारी लगेर चाहिँ तपाईँको मेची कटाइयो त, त्यति बेला अहिले यी बोल्ने नेताहरू कहाँ थिए हेर्नुहोस्। आज हिन्दू कार्ड यदि दिल्लीले पनि खेल्छ भने, दिल्लीले पनि यदि हिन्दू कार्ड खेल्छ भने, भुटानबाट शरणार्थी आउँदा दिल्ली किन बोलेन त्यति बेला? अनि नेपालमा एउटा हिन्दू राष्ट्र हेर्नुहोस्, राजाको हत्या भयो, विद्रोह भयो, नाना किसिमको घटना घट्यो, एउटा हिन्दू राष्ट्र मासियो, अहिले नेपाल हिन्दू राष्ट्र होइन, त्यति बेला यो दुइटै सरकारमा अहिले बोल्नेहरू कहाँ थियो? अहिलेको यो बयानबाजी गर्ने नेताहरू कहाँ थिए? किनभने भुटानबाट आएको शरणार्थीलाई उनीहरूले हिन्दू देखेनन्, नेपाली भाषी देखे, तर बङ्गलादेशबाट आएका शरणार्थीहरूलाई उनीहरूले हिन्दू देख्नुको कारण उनीहरू बङ्गला भाषी हुन्। म जातिको कुरा गर्न चाहदिनँ किनभने संविधानमा सबैलाई बराबर सम्मान दिनुपर्छ हामीले, तर उनीहरूले नै यो किसिमको घिनलाग्दो खेल खेल्छन् भने यो यस्तो हुँदैछ है भनेर बताउने मेरो जिम्मेवारी हो। यदि मैले मेरो सम्प्रदायको पक्षमा सोच्नु, मेरो सम्प्रदायको हितमा सोच्नु यदि साम्प्रदायिकता हो भने, हो म साम्प्रदायिक हो, तर मैले अर्काको नराम्रोको लागि सोचेको छुइनँ, आफ्नो राम्रोको लागि सोचेको छु, मेरो जातिको राम्रोको लागि सोचेको छु। मेरो मान्छेलाई, हाम्रो मान्छेलाई चाहिँ हिन्दू नदेख्नु, बङ्गलादेशबाट आउनेलाई हिन्दू देख्नु, यो किसिमको दोहोरो मापदण्ड भाजपाको नेताहरूले नराखोस्, अनि बङ्गाल सरकारले पनि नराखोस्। बङ्गाल सरकारले, म हेर्नुहोस्, म विधायक भएर जब बङ्गाल एसेम्ब्ली पसेँ 2023को बजट सेसनमा जुन चाहिँ बजट स्पिच छ चन्द्रिमा भट्टाचार्यले पढेको, त्यसको पेज 6 के लेखेको छ? शरणार्थीहरूलाई, रिफ्युजीलाई जमिन दिने व्यवस्था हामीले
नीति बनाएको छौँ भनेर पेज 6 लेखेको छु। मैले त्यति बेला गृहमन्त्री अमित शाहजीलाई चिठी लेखेँ भोलिपल्टै विधानसभा चल्दै थियो कि रिफ्युजी भनेको फरेन म्याटर हो अनि भारतको संविधानको कन्करेन्स लिस्ट अनुसार विदेश भन्ने विदेशी कुरा चाहिँ विदेशी मामिला चाहिँ केन्द्र सरकारले डिल गर्ने कुरा हो। शरणार्थीलाई जमिन दिनु भनेको विदेशीलाई जमिन दिनु यो केन्द्रले डिल गर्ने कुरा हो। राज्यले यस्तो पोलिसी बनाउनु चाहिँ देशको अखण्डताको लागि खतरा हो, तपाईँले यसमा झट्टै हस्तक्षेप गर्नुहोस् भनेर मैले अमित शाहजीलाई गृहमन्त्रीलाई चिठी लेखेँ। आयो तपाईँको यो बारेमा लेखेको चिठी पाएँ भनेको चिठी पनि छ मसँग, के गर्यो उल्टा सिए बनाएर उताबाट ल्याउँछु भन्दैछौ। ए बाबा, सिए आउँदा तिम्रो हिन्दू आउँछ होला उताबाट, तिमीले हिन्दूलाई नागरिक बनाउँछौ होला, तर हामी चाहिँ यहाँको रैथाने हो, उनीहरूले हाम्रो भाषा बोल्दैनन्, उताबाट जसलाई तिमीले ल्याउँछौ, भारत सरकारले जसलाई यहाँ ल्याएर सिएमा राख्छु भन्दैछ, उनीहरूले नेपाली बोल्दैनन्, तामाङ बोल्दैनन्, राई गुरुङ लिम्बू भुटिया लेप्चा यहाँको भाषा बोल्दैनन्, यो राजवंशी भाषा बोल्दैनन्, आदिवासी भाषा बोल्दैनन्, यहाँको रैथाने भाषा बोल्दैनन् उनीहरूले, यहाँको रीतिथिति उनीहरूको होइन, यहाँको संस्कार उनीहरूको होइन, उनीहरूले हाम्रो रीतिथिति संस्कार भाषा सबै खतम बनाउँछन्, त्यो कारणले गर्दा यहाँ सिए लागू हुनु हुँदैन भनेको मैले। अझै 1 करोड बङ्गलादेशी ल्याउने प्रयास गरेर हेरुन्, म गोली थाप्न तयार छु, प्रतिवादमा सडकमा उत्रेको हुन्छु, किन मलाई मेरो जातिको सुरक्षा गर्नु छ। र यति लामो टाइम दिनुभयो हामीलाई, अब भने हामीसँग ऱ्यापिड फायर क्वेसन्सहरू रहेको छ, त्यसमा तपाईँले हो कि होइनमा मात्रै जवाब दिनुपर्ने हुन्छ र म केही अप्सन्सहरू पनि दिन्छु, त्यसमा अप्सन्स हो भने चाहिँ तपाईँले एउटा अप्सन चुज गर्नुपर्ने हुन्छ। र क्वेसनहरू चाहिँ यस प्रकारको छ, राजु विष्टलाई यसपालि पहाडवासीले एमपी बनायो, के जनताले गल्ती गर्यो, हो कि होइन? गल्ती गर्यो। र अर्को प्रश्न, यसपालिको चुनावमा 3 नेताहरूमध्ये तपाईँलाई छोडेर, तपाईँ पनि चुनावमा उठ्नुभएको योपालि, तपाईँलाई छोडेर साँच्चै राम्रो नेता चाहिँ को लागि तपाईँलाई? राजु विष्ट, गोपाल लामा, मुनिष तामाङ। राम्रो लागेको, म चुनावमा उठ्नै थिइनँ। र बिपी बजकै अब पार्टीमा रहन्छ कि रहँदैन? समय आएपछि भन्छु। पहाडको लागि को एमएलए चाहिँ सही छ, बिपी बजकै, रुदेन सादा लेप्चा, निरज जिम्बा? जनतालाई सोध्नुहोस्। र पहाडमा को नेता सही छ, को नेताको नेतृत्व सही छ, अनित थापा, अजय एडवर्ड र राजु विष्ट? सही भएको भए जनताले दुःख पाउने थिएनन्। हस्, धन्यवाद सर तपाईँलाई आज यति लामो समय दिनुभयो, यति व्यस्तताको बिचमा पनि हामीलाई, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ एसके लाइफको तर्फबाट। र आज हामीले विविध विषयमा कुराकानी गऱ्यौँ भाजपा विधायक बिपी बजगाईसँग, र यस्तै कुराकानी, यस्तै अन्तर्वार्ता र खबरहरू लिएर हामी उपस्थित हुने नै छौँ, तबसम्मलाई तपाईँहरू पनि हेर्दै गर्नुहोस् एसके लाइफ। Can you believe this? के तपाईँलाई थाहा छ सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी, सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्, पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाष पल्ली, कन्ट्याक्ट नम्बर 9933990001। We focus on making students future ready with the needs of industry. By acquiring skills, make students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule, during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singham, Birmingham. Contact us at 987-487-5876
or visit our website www.msu.edu.in. के तपाईलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौ। त्यसैले आउनुहोस् श्रवणी हियरिङ एडमा, जहाँ तपाईको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउने छौ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईको कानको जाँच गर्ने छौ अनि सही सल्लाह पनि दिने छौ। तपाईहरुकै सुविधाको निम्ति अब श्रवणी हियरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हियरिङ मसिन लगाउनुहोस्। श्रवणी हियरिङ एड सुन्ने नयाँ क्षमताको साथ। एड्रेस: फर्स्ट फ्लोर द्वारिका रूपमणी प्लाजा, बागाजतिन रोड, सिलगढी, म्युनिसिपल कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444। सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी। ₹6 करोड़ केवल 6 रुपया किन्नुहोस् डियर साप्ताहिक लॉटरी केवल 6 रुपया अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड़ रुपया। 6 रुपया डियर साप्ताहिक लॉटरी, भाग्य बदलिने बाटो।